हेलो एभ्रिवान, म तपाईहरुलाई आज डिजिटलोजीको जुन कि दुईवटा पीडीएफ रहेको छ ह्यान्ड रिटन पीडीएफ म तपाईहरुलाई दुईवटै ह्यान्ड रिटन पीडीएफ तपाईहरुलाई मैले आफ्नो वेबसाइटमा अवेलेबल गरिदिएको छु। त्यहाँ वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। एउटा मेरो ह्यान्ड रिटन नोट रहेको छ भने अर्को एउटा चाहिँ साथीको रहेको छ। मैले तपाईहरुलाई दुईवटा अवेलेबल गरिदिएको छु। जुन कि एउटा मैले गुगल ड्राइभ को लिंक राखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। लिंक पनि छ त्यहाँ, राम्रोसँग हेर्नु होला, राम्रोसँग पढ्नु होला है त। सो यो भयो म तपाईहरुलाई जानकारी गराइदिएले। म तपाईहरुलाई दुईवटा ह्यान्ड रिटन पीडीएफ जुन कि डिजिटलोजीको फर्स्ट सेमेस्टरको रहेको छ। अब म तपाईहरुलाई युट्युबको भिडियो युट्युबमा रहेको फर्स्ट सेमेस्टरको कुन भिडियो रहेको छ, कुन सब्जेक्टको रहेको छ त्यसको बारेमा तपाईहरुलाई भन्ने छु है त। सो अब हामी मोनिटर स्क्रिनतर्फ लाग्छौं है त। सिम्पली तपाईहरुले युट्युबमा गएर गुप्ता ट्युटोरियल भनेर सर्च गर्नुहुन्छ भने यो माथिको लोगो जुन कि मेरै रहेको छ, यसमा लोगोमा क्लिक गर्नु होला। अनि क्लिक गरेपछि डाइरेक्ट भिडियोमा गएर अथवा होम पेजमै पनि हेर्न सक्नुहुन्छ। होम पेजमा गएर तपाईहरुले स्क्रोल गर्नु होला है त। तलतिर तपाईहरुले स्क्रोल गर्नुहुन्छ भने तपाईहरुले हेर्नु त, यो चाहिँ BScCSIT जुन कि इन्ट्रान्स प्रिपरेसनको रहेको इन्जिनियरिङ BSc BCA लगायतको इन्ट्रान्स प्रिपरेसनको रहेको छ। यिनीहरू भिडियो इन्ट्रान्स प्रिपरेसनको भए। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, BScCSIT अथवा BEIT BCA र BIT फर्स्ट सेमेस्टरका भिडियोहरू यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड सेमेस्टरको पनि भिडियोहरू एभाइलेबल रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ थुप्रै। र थर्ड सेमेस्टरको अपलोड हुँदैछ। यहाँ चाहिँ एक्स्ट्रा नलेजको जुन कि HTML रहेको, पाइथन रहेको छ, हेर्न सक्नुहुन्छ। र डिप्लोमा लेभलको पनि रहेको छ भने यहाँ क्लास 12 र 11 को पनि रहेको छ, NDB को रहेको छ है त। अथवा सिम्पली यो चाहिँ होम पेजमा पनि रहेको छ, गुप्ता ट्युटोरियल भनेर लोगोमा सर्च क्लिक गर्नुहुन्छ भने डाइरेक्ट यस्तो खालको इन्टरफेस आउँछ, जुनमा तपाईले स्क्रोल गर्दै जाँदा यहाँ चाहिँ BScCSIT को फर्स्ट सेमेस्टरको भिडियो जुन कि डिजिटलोजीको म्याथमेटिक्स फर्स्ट CSIT को सबै च्याप्टरको इम्पोर्टेन्ट क्वेसन जुन कि तपाईहरुको 5 वटा च्याप्टरको रहेको छ भने यहाँ चाहिँ फिजिक्सको न्युमेरिकल पोर्सनको मात्र रहेको छ भने यहाँ चाहिँ हाम्रो सी प्रोग्रामिङको भिडियोहरू रहेको छ है त। यो चाहिँ हाम्रो गुप्ता ट्युटोरियल च्यानलमा कस्तो खालको भिडियोहरू एभाइलेबल रहेको छ, कुन सेमको रहेको छ म तपाईलाई यहाँ चाहिँ देखाइदिएँ। र यस्तै गरी तपाईहरुलाई म आफ्नो वेबसाइटको लिंक पनि तल डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँ वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, वेबसाइटमा क्लिक मी भनेर गर्दाखेरि यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ। हो, यसमा तपाईहरुलाई डिजिटलोजीको नोटहरू अपलोड गरिदिएको छु। डिजिटलोजीको दुईवटा ह्यान्ड रिटन नोट रहेको छ, त्यसमा गएर तपाईले हेर्न सक्नुहुन्छ है त। आजको भिडियो सर्ट र मिठो, छोटो र मिठो खालको भिडियो बनाएको छु, सो द्याट तपाईले दुईवटा ह्यान्ड रिटन पीडीएफ दुईटैबाट हेर्न सक्नुहुन्छ है त। म तपाईलाई दुईवटा ह्यान्ड रिटन पीडीएफ अपलोड गरिदिएको छु म आफ्नो वेबसाइटमा, त्यसमा गएर म हेर्न सक्नुहुन्छ। अथवा लिंक तल म यो भिडियोको डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। सो यति नै हो आजको भिडियो। यदि तपाईहरुले गुप्ता ट्युटोरियल च्यानलमा नयाँ हुनुहुन्छ भने अझैसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथसाथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनु होला र साथीहरूलाई पनि शेयर गर्न नबिर्सनु है त। सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो।